दर्शकवृन्द, आजको सन्दर्भमा पुनः स्वागत छ। अहिले तीन तहको सरकार छ, केन्द्र, प्रदेश र स्थानीय तहको सरकार। तर अहिले कता कता क्षेत्र अधिकार प्रयोगमा कतै विवाद देखिएको हो कि भन्न पनि थालेको छ। यसको पछिल्लो उदाहरण भनेको छ प्रदेश नम्बर दुईले सँगै प्रदेश केन्द्र सरकारलाई प्राकृतिक स्रोत बाँडफाँडका विषयमा अहिले सर्वोच्चमा मुद्दा हालेको छ। आखिर क्षेत्राधिकार र अधिकारका विषयमा, अधिकार केन्द्र सरकारको या सङ्घीय सरकारको भन्ने विषयमा, अहिले प्रदेश सरकारको हो भन्ने विषयमा विवाद देखिएको छ। यसै विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ नेपाल बार एसोसिएसनका महासचिव लीलामणि पौडेल। आउनुहोस्, आजको कुराकानी सुरु गरौँ। कार्यक्रममा यहाँ स्वागत छ सर। धन्यवाद। यो पछिल्लो पटक जसरी यो अहिले तीन तहको सरकार छ, यो अहिले प्रदेश सरकारको जसरी अहिले विवाद देखाएको छ, यो खास चाहिँ के हो सर, यो के लाग्छ? यो हेर्नुहोस्, अब यो हामी कहाँ सङ्घीयता नै पहिलो अनुभव हो। यसभन्दा अगाडि हामी यस सिस्टममा थिएनौँ र 2072 संविधान पश्चात हामी सङ्घीय गणतान्त्रिक मुलुकमा, शासन व्यवस्थामा हामी प्रवेश गऱ्यौँ र अहिले यो सङ्घ र प्रदेशको बिचमा विवाद उठ्ने कुरा एउटा त अनुभवको कमी पनि हो र कतिपय कुराहरू कानुनमा र संविधानमै पनि अस्पष्टताहरू, अथवा के छ भने हाम्रो संविधानमा दुवै अधिकार, दुवै सङ्घको पनि अधिकार, प्रदेशको पनि अधिकार, समान अधिकार हुने खालको, अथवा कहीँ कुनै कुनै अधिकारहरू त सङ्घ, प्रदेश र स्थानीय तहको पनि साझा अधिकारको सूची भनेर संविधानको धारा 6, 7, 8, 7, 8 व्यवस्था छ। 5 सङ्घीय सरकारको अधिकार र 6 चाहिँ प्रदेश सरकारको अधिकारको व्यवस्था छ र फेरि तल गएर 7, 8 गएपछि सङ्घ र प्रदेशको साझा अधिकारको सूची र सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको सूची दिइहाल्छ र सँगसँगै एकल अधिकारमै पनि, एकै अधिकारमै पनि सङ्घको अधिकार के अरे अनुसूची 5 राखियो र त्यस्तै छ्याक्कै उहिले बुझिने खालको कन्फ्युजिङ खालको चाहिँ फेरि प्रदेशको उसमा पनि लगेर राख्यो र सायद अहिले यसै कारणले प्रदेश दुई सरकारले सङ्घ सरकार विरुद्ध त्यो सर्वोच्च अदालतमा रिट लिएर आएको अवस्था हो। यो अहिले जसरी अब अहिले विवाद देखिएको भनेको यो प्राकृतिक स्रोत बाँडफाँडमा देखियो हुन्छ, यो अहिले जसरी यो राष्ट्रिय वनको विषयमा, यो राष्ट्रिय वनको फेरि अहिले सङ्घको अधिकार हो या यो फेरि प्रदेशको नै अधिकार के हुन्छ यो राष्ट्रिय वनमा चाहिँ खास? अब हेर्नु, संविधानले सङ्घमा, संविधानले सङ्घीय शासन व्यवस्थामा चाहिँ जति अधिकार सङ्घले आफू केन्द्रमा राखेको छ, जति अधिकार प्रदेशलाई दिएको छ वा स्थानीय तहलाई दिएको छ, त्यही भित्र रहेर स्थानीय सरकारले, प्रदेश सरकारले र सङ्घीय सरकारले काम गर्नुपर्ने हुन्छ। अहिले यो ठ्याक्कै जुन कुरा तपाईँले उठाउनुभयो, यो मैले यहाँ संविधान पनि लिएर आएको छु, यो संविधानको अनुसूचीमै पनि त्यो तेरो अधिकार कि मेरो अधिकार भनेर प्रदेशले र पनि भन्ने र सङ्घले पनि मेरो अधिकार भन्न सक्ने जस्तो देखिन्छ। जस्तो उदाहरणको लागि यो अनुसूची पाँचमा पुरा सङ्घीय सरकारको अधिकारको कुराहरू दिएको छ भने 6 चाहिँ प्रदेश सरकारको अधिकारको कुरा दिएको छ। सङ्घको कुरा हेर्दाखेरि अनुसूची 5 क्रम सङ्ख्या 27 राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वातावरण व्यवस्थापन, राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्ष तथा सिमसार क्षेत्र, राष्ट्रिय वन नीति, कार्बन सेवा भनेर यहाँनिर वन नीति पनि राख्यो, आरक्षको कुरा गर्यो। अब सङ्घमा, अब प्रदेशमा पनि यो 19 गएर प्रदेशभित्रको राष्ट्रिय वन भइसके पछाडि अब यहाँ चाहिँ यो चाहिँ प्रदेशकै अधिकार हुँदो रहेछ भन्ने अनुसूची 6 देखिएको पाइयो। अब 27 यता सङ्घको अधिकारको अनुसूची 5 क्रम सङ्ख्या 27 फेरि राष्ट्रिय वन नीति, वन्यजन्तु आरक्ष, सिमसार क्षेत्र भनेर यहाँ राखिदिए हुनाले सायद यसको चाहिँ व्याख्याको पनि जरुरी छ। हामी कहाँ संवैधानिक इजलासको व्यवस्था पनि छ संविधानमै, भोलि यस्ता विवादहरू पर्छन्, पक्कै पनि पर्छन् भन्ने विचार गरेर नै संविधान निर्माताहरूले त्यस वक्तमा अब हुन त त्यो बेला बहस संवैधानिक अदालत या संवैधानिक इजलास
भन्ने पनि बहस लामो बहस भयो र अन्तमा संवैधानिक इजलास गठन गर्ने व्यवस्था इजलासको व्यवस्था राखियो र त्यसमा रहने न्यायाधीशहरू सर्वोच्च अदालतभित्रै प्रधान न्यायाधीशले तोकेको न्याय परिषदले सिफारिस गरेका प्रधान न्यायाधीशसहित अरू चारजना संवैधानिक इजलासको गठन व्यवस्था गरेका छ र उसका यसको क्षेत्राधिकारको विषयमा चाहिँ संविधानको धारा 133 व्यवस्था गरेको अलावा सङ्घ र प्रदेश सरकारका बिचमा जुन सीमाका विषयमा कति अधिकारको चाहिँ प्रचलनका विषयमा कुनै विवादहरू आयो भने त्यस्ता विवादहरू समाधान गर्नको लागि चाहिँ संविधान इजलासको व्यवस्था छ। यही व्यवस्था अन्तर्गत चाहिँ प्रदेश नम्बर 2 तर्फबाट समय सर्वोच्च अदालतमा रिट परेको र सिङ्गल बेन्चले एकल इजलासले यो विषय त संवैधानिक इजलासबाट हेर्नुपर्ने विषय हो भनेर अहिले संवैधानिक इजलासमा पठाएको अवस्था छ। यो अहिले अहिले त यो अहिले अदालतमै पुग्यो यस्तो क्षेत्राधिकारको कुराहरूमा। यसभन्दा अगाडि पनि तपाईँको यो जुन जसरी अब नागरिकता वितरण सम्बन्धी कुराहरू पनि प्रदेश र सङ्घबीच पनि अनि त्यसपछि तपाईँको यो लोकसेवा आयोगको कुराहरू पनि आइरहेको थियो। यो अहिले यिनीहरू अब अहिले यो देखिएका हुन् यो सुरुवात होइन यो त सुरुवातै हुने हुन्छ। हेर्नुहोस् अब लोकसेवा कुरा गरिहाल्नु भयो त्यस्तै गरी प्रहरीकै पनि कुरा प्रहरीको कुरा हो। यो के छ भने हामी कहाँ राजनीति यस्तो भएर विकास भयो कि कुनै पदमा या सत्तामा शक्तिमा पुगिसके पछाडि सबै अधिकार म प्रयोग गर्न सक्छु म नै सर्वेसर्व हुँ भन्ने खालको घमण्ड दम्भ नेताहरू मन्त्रीहरूमा त्यो देखियो। अब हामी संवैधानिक रूपमा हामी सङ्घीय गणतन्त्र नेपाल भनेर चाहिँ गयौँ तर सङ्घीय सरकार अथवा सिंहदरबारको सरकार भाषणमा सिंहदरबारको अधिकार गाउँमा भनेर चाहिँ भने पनि सिंहदरबारले प्रदेश या स्थानीय तहलाई खासै अधिकार दिन चाहेको छैन। संविधान त छ तर पनि अनि त्यस अन्तर्गत कानुन पनि भनेका पनि छन् तर त्यो पावर आफैले लगाम आफूसँग राखेर अनि त दौडी भनेर भने जस्तो स्थानीय तह र प्रदेश सरकारहरूलाई चाहिँ केन्द्रीय सरकारले अर्थात् सङ्घीय सरकारले चाहिँ अलिकति अङ्कुश लगाउन खोजेकै देखिन्छ। कता कता यो केन्द्र सरकारले चाहिँ आफ्नो क्षेत्राधिकारभित्र चाहिँ यो शक्ति चाहिँ राखिराख्नुपर्छ भन्ने मूल्य मान्यता नै काम गर्छ सर। यो हेर्नुहोस् अब मैले अघि पनि भने यो हामी कहाँ यो नयाँ प्रयोग नयाँ अनुभव नयाँ व्यवस्थाको हाम्रो पहिलो अनुभव पनि भएको र भर्खरै भइरहेको हुनाले हामी अभ्यस्त भइसकेका छैनौँ र हाम्रा राजनीतिक कर्मी नेताहरू पनि सांसदहरू पनि हिजोकै ओरिएन्टेसनबाट आउनुभएको छ जुन संसदीय शासन व्यवस्था थियो र एकल सरकारको व्यवस्था थियो सिस्टम थियो त्यस अनुसार आएको हुनाले अहिले चाहिँ आफ्नो अधिकार चाहिँ तल दिइहाल्दाखेरि आफू चाहिँ कमजोर भएको महसुस गर्ने आफू अधिकारविहीन भएको महसुस गर्ने र त्यो प्रदेश सरकार या स्थानीय सरकारलाई पनि आफ्नै मातहत नै हो भनेर हर कुरामा चाहिँ गर्ने खोज्ने त्यो प्रवृत्ति देखिया छ। यसै कारणले गर्दाखेरि चाहिँ अहिले हामी प्रदेश सरकारहरूसँग पनि सम्पर्कमा विभिन्न अवसरहरूमा त्यहाँका मन्त्रीहरूसँग भेट्छौँ सभासदहरूसँग भेट्छौँ उहाँहरू कुनै खुसी पा देख्दिनँ म यो प्रदेश सरकार बनाएको छ यो के हो के गर्ने हो कसरी गर्ने हो अब गर्न खोजेस् तिमी सिंहदरबारले त यो गर्न पाउँदैनस् रोक भन्छ अलमल ल्याउँछ अनि यो हामी त के हो केही पनि बुझिया छैनौँ भन्नेसम्मको स्थितिमा प्रदेश सरकार र स्थानीय सरकार रहेको अवस्था पनि छ। हो तपाईँले भन्नुभयो जस्तै यो प्रदेश र स्थानीय तहको अधिकारमा अझै पनि अन्यलै देखिन्छ। यो अहिले जसले जसरी अब प्रहरी परिचालनको कुरा पनि आयो होइन यसमा पनि विवाद देखियो। अब हेर्नुहोस् अब समग्र राष्ट्रको सुरक्षा संवेदनशीलतालाई हेरेर राष्ट्रको चाहिँ भूगोलको संरक्षणको लागि नेपालको सार्वभौम सत्ता अब यो के भन्छ राष्ट्रिय अखण्डता को रक्षाका लागि चाहिँ केही रूपमा केन्द्रीय सरकार सङ्घीय सरकारले अधिकार राख्नुपर्छ संविधानले दिएको पनि छ त्यो अनुसार काम पनि गर्नुपर्छ। तर अब प्रदेश सरकारलाई अब तिन दलको सरकार हुने भइसके पछाडि
र उनीहरूलाई संविधानबाटै संविधानबाटै अधिकारको निक्षेपण प्रक्षेपण भइसकेपछि ती अधिकारहरूमा चाहिँ सङ्घीय सरकारले अथवा केन्द्रीय सरकारले चाहिँ बाधा विरोध गर्ने असहयोग गर्ने त्यो खालको चाहिँ नहुनुपर्ने हो। तर कहिलेकाहीँ कस्तो पनि छ भने ऐन बनाएर गर्नुपर्ने अथवा केन्द्रीय सरकारले सङ्घीय सरकारले संसदले ऐन बनाएर त्यो ऐन अन्तर्गत रहेर प्रदेश सरकारले ऐन बनाउनु पर्ने अवस्थाहरू पनि छ, कानुन संविधान तह नै छ। तर त्यो नगरेर सिंहद्वार को हो र सिंहद्वार को हो र मरि सक्छु भन्ने जस्तो केही प्रदेशका सरकारहरूलाई पनि अलिकति दम्भ त्यो पनि छ। र फेरि रिस उठ्ने पनि अवस्था पनि भन्नाले चित्त नबुझ्ने स्थिति पनि केन्द्र सङ्घको सरकारको तर्फबाट पनि त्यो देखिन्छ, किनभने समयमा बनाउनु पर्ने अरू ऐन नबनाइदिने अनि त्यो नबनिकन तलाउले आफ्नो ऐन बनाउन नपाउने ऐन नबनाइकन काम गर्न नपाइने भएपछि त्यो अप्ठ्यारो चाहिँ भएको छ। र अर्को कुरा चाहिँ यो सङ्घ र प्रदेश भइसके पश्चात र दुईवटा अब त्यो तिनवटाको सरकार छ, सङ्घ र प्रदेशको बिचमा यदा कदा यहाँ हामी कहाँ अहिले त सामान्य पहिलो घटना छ, अन्यत्र सङ्घीय शासन व्यवस्था भएका मुलुकहरूमा पनि यस्ता विवादहरू आउँछन्। हामी कहाँको चाहिँ अहिले एउटा अभ्यासको अनुभवको कमीको कारण हो, र अर्को चाहिँ संविधानमा नै साझा सूची पनि भन्ने एकल सूची पनि भन्ने र एकल सूचीमा पनि ठक्कै उही सब विषय अब शब्दमा थोरै फरक पारेर जस्तो पनि त्यो राखिदिएपछि अनि त्यो बेलामा त अधिकारको दिनमा हुनु नै भयो। अब यो अहिले ठिक ठाउँमा आएको छ र यो समयक्रमले सर्वोच्च अदालतलाई सम्भवतः सङ्घ र केन्द्रीय सरकार के अरे प्रदेश र सङ्घीय सरकारको अधिकारको बारेमा व्याख्या गर्ने एउटा स्वर्णिम अवसर पनि यो चाहिँ हो भनेर म भन्न ठान्दछु। यो हामी प्रदेश नम्बर दुईमै केन्द्रित रहँ, जस्तै तपाईँले भन्नुभएको छ अहिले प्रदेश नम्बर दुईमै अहिले विवाद देखिया हो। योभन्दा अगाडि जस्तै लोकसेवाको विधा हामी आफै कर्मचारी पनि भना गर्छौँ, प्रदेश नम्बर दुईले नै भने होइन यो कर्मचारी व्यवस्थापनमा चाहिँ यो सङ्घ र प्रदेशमा जसरी देख्यो नि प्रदेश नम्बर दुईमै यसलाई चाहिँ कसरी लिनुहुन्छ? हेर्नुहोस् अब अहिले समस्या त ऐन निर्माण गरेर प्रदेशको लोकसेवा आयोग गठन गर्ने र त्यसले चाहिँ आफ्नो प्रदेशभित्रका निजामतीतर्फ अथवा अन्य उसहरूतर्फ कति कर्मचारीहरू चाहिने, प्रहरी कस्तो खालको कर्मचारीहरू चाहिने भन्ने विषयमा त्यो गर्नुपर्ने हो। अहिलेलाई तत्काललाई केन्द्रीय सरकार सङ्घीय सरकारले चाहिँ के गर्यो भन्दाखेरि नेपालका निजामती कर्मचारीहरू सेवाका कर्मचारीहरूलाई यो समायोजन ऐन मार्फत समायोजन ऐन ल्याएर त्यो मार्फत चाहिँ के सङ्घ र प्रदेश अन्तर्गत सेवामा यतातिर प्रदेशतिर लाग्दाखेरि तहगत रूपमा चाहिँ अब एघारौँ जस्तो यतातिर सहसचिव लेभल छ भने उतातिर जाँदाखेरि चाहिँ एघार तह भनेर यसरी पठाएको अवस्था पनि छ। र यसरी पठाइएका कर्मचारीहरूलाई प्रदेश सरकारहरूले अथवा तल स्थानीय तहका सरकारहरूले अस्वीकार गरेको म काम गर्दिनँ। हिजो अस्ति मात्रै कता पत्रिकामा पढ्दै थिएँ कि यही ललितपुर महानगरपालिकाले सङ्घीय सरकारले पठाएका कर्मचारीहरू म अरू लिन्न, प्राविधिक पठाउँछ भने प्राविधिक चाहिँ लिन्छु, अरू प्रशासनिकतिरको अरूतिर लिन्न भनेर मेयर साहबले भन्नुभयो भनेर पनि कता पढ्दै थिएँ। स्थानीय सरकारमा पनि देखियो, एकदमै देखिया छ। र यतिसम्म कि तपाईँको अब कानुन बनाएको छैन, त्यो शिक्षकहरूलाई कारवाही गर्ने सेवा गर्ने लगायत यावत कामहरू गाउँपालिकाले नगरपालिकाले त्यो गरिरहेछन्, र त्यस विषयमा पनि अब उच्च अदालतमा सर्वोच्च अदालतसम्म पनि विवादहरू आइरहेका छन्। यो चाहिँ के भने पहिला भनियो सिमुद्रहरूको अधिकार गाउँमा भनेर भनियो, र स्थानीय तहको सरकार स्थानीय के अरे सरकार सञ्चालन ऐन पनि बन्यो अनि काम गर्नु पहिला अनिका ऐनहरू बनाएर नियमावली बनाएर कार्यविधि बनाएर काम गर्न पाउँछस् भन्ने भनियो। त उनीहरूले अब फेरि संविधानको व्यवस्था त के हो भनेदेखि ऐन बनाउन पाइन्छ, प्रदेशले पनि पाउँछ स्थानीय तहले पनि पाउँछ, तर प्रदेशले बनाउँदा सङ्घीय कानुन र संविधानसँग नबाजिने गरी बनाउनुपर्छ भने उसले
स्थानीय तहको सरकारले चाहिँ प्रदेश सरकारले बनाएको ऐन, प्रदेशको संसदले बनाएको ऐन त्योसँग बाजिने गरी पनि बनाउनु भएन, स्थानीय तहले भनेर यस किसिमको संवैधानिक व्यवस्था छँदा छँदै अब सङ्घीय उसको अब सिंहदरबारको अधिकार म कहाँ आयो, अब त मैले जे गर्दा पनि हुन्छ भन्ने सोचबाट पनि त्यो भयो होला। सँगसँगै उहाँहरूको त्यो खालको ओरिएन्टेसन पनि भएन होला, त्यस्तै खालको अध्ययन शैक्षिक योग्यता अध्ययन पनि छैन होला, र उहाँहरूलाई गाइड गर्ने ब्युरोक्रेसी पनि त्यो खालको भएन होला। त्यस कारणले गर्दाखेरि चाहिँ यस्तो खालका ऐन बनाउँदाखेरि पनि बाजिने खालका बनाउने, यद्यपि सङ्घीय संसद के अरे सरकारबाट सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट चाहिँ सबै स्थानीय तहका सरकारहरूको लागि ऐन बनाउँदाखेरि चाहिँ यो हिसाबबाट बनाउ नमुना ऐनहरूको नमुनाहरू पठाएको छ। अब त्यसमा चाहिँ कतिपय ठाउँमा जान्दै नजानेर यो संस्कृतमा भन्थ्यो कि हामी पढ्दाखेरि रिक्त स्थानम पूर्वायत खाली ठाउँमा हो, ठ्याक्कै त्यहाँ त्यो खाली ठाउँमा चाहिँ आफ्नो नगरपालिकाको नाम लेख्ने अथवा गाउँपालिकाको नाम लेख्ने अरू जस्ता जस्तै डिटोलाई राखेर गर्ने, र कुनै चाहिँ त्यो केन्द्रीय संविधानमा के छ, सङ्घीय कानुनमा के छ, प्रदेश कानुनमा के छ त्यो नहेरिकन मलाई ऐन दिएर म जे पनि गर्न सक्छु भने जस्तो गरी त्यो बनाएको अवस्था पनि छ। यसले अन्ततोगत चाहिँ यो अधिकारको एउटा लडाइँ विवाद चाहिँ सिर्जना हुन्छ, र अहिलेको त पनि ठ्याक्कै उठाएको यो विवाद भनेको चाहिँ यो संविधानबाटै सिर्जित विवाद हो म भन्छु, किनभने त्यहाँ अघि मैले भने 5 को 29 पनि त्यो रह्यो, 27 पनि त्यो रह्यो, र अनुसूची 5 को र अनुसूची 6 को 19 पनि त्यो रह्यो, भनेपछि त्यहाँ चाहिँ त्यो त्यसलाई ठ्याक्कै त्यही अडिङ त छैन, तर अब वन क्षेत्र भनेको छ, यता राष्ट्रिय वन भनेको छ, राष्ट्रिय वन होइन सिमसार क्षेत्र भनेको छ, आरक्षण भनेको छ, सायद अहिले आएको पनि यो चाहिँ यो के संरक्षित क्षेत्र यो अहिले 2 नम्बर प्रदेशको एउटा के नाम छ त्यसको त्यो वन क्षेत्रको यो सारनाथ वन, सारनाथ छ, त्यो पहिला परियोजना थियो सारनाथ वन विकास परियोजना जस्तै के नामबाट थियो, अब हो त्यो चाहिँ अब अहिले प्रदेश सरकारले त्यो मेरो मात्र छ मैले सञ्चालन गर्न पाउँछ पाउनुपर्छ भन्ने, र केन्द्रीय सरकारले चाहिँ यो आफ्नो अन्तर्गत राख्ने, त्यो कारणले 2 नम्बर प्रदेश सरकारले चाहिँ त्यो मेरो टेरिटोरीमा छ, मेरो भूगोलभित्र छ, त्यस कारण त मैले पाउनुपर्छ, त्यो मेरो अधिकार क्षेत्रभित्रको हो भन्ने कुरा उठाएको छ। अब यसलाई चाहिँ अब अहिले अदालतमा पुगिसके हुनाले धेरै हामी डिबेट चाहिँ त्यसमा गर्न मिल्दैन, त्यसको भित्री कुरा के भन्नेमा त्यो अदालतले फैसला गर्ने हो, तर म के भन्छु भने सम्भवतः प्रदेश र सङ्घहरू बिचका विवादको सन्दर्भमा नेपालको अब सङ्घीय शासन प्रणालीको सुरुवात भएदेखिको उसमा चाहिँ अदालतलाई पनि पहिलो अवसर हो, अधिकारको बाँडफाँडको विषयमा भएको जुन अब यसलाई द्वन्द्व भनौँ, यो द्वन्द्व समाधान गर्नको लागि अब सुप्रिम कोर्टको हातमा गएको छ, अब सुप्रिम कोर्टले कसरी व्याख्या गर्छ त्यो अब हामीले रिजल्ट पर्खिनुपर्छ। यहाँनिर मैले जोड्न चाहेँ, हजुरले भर्खरै भन्नुभयो त्यो अहिले स्थानीय तह र क्षेत्राधिकारको कुरा, प्रदेशबिचको कुरा, यो यसभन्दा अगाडि पनि यो कर उठाउने विषयमा विवाद भएको थियो, जस्तै अब स्थानीय तहले कति कर उठाउने होइन, अब जस्तै अब तपाईँको के अरे अब सङ्घीय शासन प्रणालीमा सर्वसाधारणको अधिकारका तिनको प्रयोग उपयोगका केही सिद्धान्तहरू हुन्छन्, जसमध्ये प्रथम रणनीतिक स्रोत साधन, त्यहाँ जसमा नदीको पानी होइन, अब जस्तै रेडियो फ्रिक्वेन्सी केन्द्रीय अर्थात् सङ्घको हुने व्यवस्था यो कसले गर्ने भन्ने पनि हुन्छ होइन, यस्तो नै रहन्छ नि होइन, त्यो छ, र तपाईँको संविधानको अनुसूची 5, 6, 7, 8 र 9 हामीले हेऱ्यौँ भने 5 सङ्घको एकल अधिकार, 6 प्रदेशको एकल अधिकार, र 7 साझा अधिकार, र 9 गएर चाहिँ 8 पनि साझा छ, त्यो सङ्घ र प्रदेशको साझा, सङ्घ प्रदेश र स्थानीय तहको साझा र स्थानीय तहको अधिकार भने त्यो त्यो विधा छ। त्यो आफ्नो क्षेत्राधिकारभित्र कति हो भनेर चाहिँ त्यो बुझ्नु पऱ्यो क्या त्यो सरकारले, जस्तो तपाईँले रेडियोको फ्रिक्वेन्सीको कुरा गर्नुभयो, अब त्यो हुन त अहिले
नेपाल सरकारले त्यसलाई कन्ट्रोल गर्ने मेकानिजम नभएर हो या कसरी हो? दर्ता हुन्छ कुनै एउटा गाउँपालिका या नगरपालिकामा, त्यहाँ मात्रै चलाउँछु भनेर, तर त्यसको आवाज काम हामीले काठमाडौँसम्म पनि सुनेको छौँ होइन। अब यो चाहिँ त्यहाँ फ्रिक्वेन्सीको पनि त्यो त्यो टेक्निकलबाट आएन मलाई, यति मेगा हर्ज मतलब पावर हुन्छ नि, त्यो पावर हर्ज पावर हर्ज त्यो चाहिँ को हिसाबले योभन्दा ठुलो तैँले पाउँदैनस् भनेर तल चाहिँ स्थानीय तल दिएको छ, र केन्द्रीय प्रसारणको लागि सङ्घीय प्रसारणको लागि ठुलो पावरको उसहरू हुन्छ। तर त्यसैमा अब यो सायद हामी कहाँ हामी तयार भइसकेका छैनौँ कि टेक्निकल्ली होइन, अनि त्यसले गर्दाखेरि चाहिँ अब त्यसलाई नाप्ने कन्ट्रोल गर्ने मेकानिजम नभएको कारणले अनि तल थोरैको स्वीकृति लिने अनि यो छ, किनकि यो अब जस्तै अब केही तपाईँले भन्नुभयो जस्तै अब प्रदेशमा मात्र पनि स्वीकृति लिइरहेछ तर यो चाहिँ देशैभरि घन्किरहेछ नि होइन, यस्तो अवस्थामा त विवाद त आउँछ, अहिले नआउला तर यो केही समयपछि आउँला। एकदमै एकदमै तपाईँको अब अहिले चाहिँ खास गरिकन हामी कहाँ हामी धेरै लामो समयदेखि धेरै लामो समयपछि एकल केन्द्रीय शासन व्यवस्थाबाट शासित भएर हामी अभ्यस्त रह्यौँ, र यो चाहिँ एकैचोटि हुन त 62-63 को आन्दोलन पश्चात 72 आइपुग्दा छलफल त निकै भए, र त्यो हामी साँच्चीकै बुझेर भन्दा पनि मेरो व्यक्तिगत भने है यो मेरो पदले यसको प्रतिनिधित्व गर्दैन, हामी साँच्चीकै भन्दाखेरि त्यो बुझेर भन्दा पनि हामी लहैमा लाग्यौँ, अर्थात् खासै मलाई भन्दा गाह्रो छैन कि युरोपियन युनियन का सँग सम्बन्धित मुलुकहरू को अब फन्डिङबाट यो हुनुपर्छ यो सँगै उसमै जानुपर्छ भनेर हाम्रा धेरै तत्कालीन सभासद संविधान सभाका सभासदहरू उहाँहरू धेरै विदेश भ्रमण पनि गर्नुभयो, जहाँ जहाँ सङ्घीयता छ त्यो मुलुकमा गएर आउनु पनि भयो, र तर त्यही लेभलमा आज जो निर्वाचित भएर प्रदेश सरकार चलाइराख्नु भएको छ त्यो खालका लेभलका मान्छेहरू चाहिँ पुगेका थिएनन्, र उनीहरूलाई त्यो खालको अध्ययन पनि थिएन होला, र अहिले अनुभवको आधारमा गर्न उनलाई पनि अब आज हेर्नुहोस् न सरकार भनेको छ म गएँ, म अहिले बारको महासचिव भइसके पछाडि र अगाडि पनि प्रदेश सरकारहरू कसरी बस्या छन् उनीहरूको भौतिक अवस्थिति कस्तो रहेछ भनेर पनि गएँ, मन्त्रालयहरूतिर पनि पुगेँ, आफ्नो पर्मानेन्ट स्ट्रक्चर छैन, कार्यालयहरू छैन होइन, अब कर्मचारीहरूकै कुरा पनि त्यस्तै छ, र प्रदेशमा सरकारको मातहतमा कोही कर्मचारी जान नचाहने त्यो अवस्था पनि देखिया छ, फेरि प्रदेश सरकारहरूले के थियो भने आफैले अझ लोकसेवै नगरिकन सिधै आफूले नियुक्त गर्न पाउने भन्ने खालको अधिकार पनि उनीहरू त्योतर्फ पनि लागि परेर देखिन्छ। यसरी चाहिँ त कसरी यो सङ्घीय शासन व्यवस्था चाहिँ कार्यान्वयन होला, कसरी चाहिँ के छ भने के अरे सिंहदरबारको अधिकार मैले पाएँ भनेर जो गर्व गर्ने अवस्था कसरी गर्व होला, र अहिले त तपाईँ के छ भने अहिले सरकारले तपाईँ कलको कुरा उठाउनुभयो, स्थानीय तहले प्रदेश सरकारले होइन सङ्घको सरकारले हर ठाउँमा विभिन्न नाउँबाट कर असुलीको कारणले गर्दाखेरि आम जनताहरूमा निराशापूर्ण गएको छ, यो बाँदर लड्ने भिरहरूलाई नगरपालिका बनाइदिएको छ, नगरपालिकाले द्रौपदीको हिसाबले कर लिने ऊ गर्छ, मूल्याङ्कन बढाइदिएको छ, भैँसी किन्दा नि कर, यो पनि विवादित भयो, जस्तै भैँसी किन्दाखेरि कर लाग्यो, त्यसपछि तपाईँको खोला तर्दा कर यो चाहिँ के छ भने कतिपय कुरा नबुझेर पनि हो, कतिपय उसमा चाहिँ अब शासन अथवा कार्यालय सञ्चालन सरकार सञ्चालन गर्नु पर्यो, त्यसको लागि राशि त चाहियो, के हुन्छ सर यसो अलिकति यो नीतिगत कुरामा चाहिँ के हुन्छ, यो जस्तै अब यो त स्थानीय तहले उठाइरहेछ अहिले, यो स्थानीय तहले के अरे सबै ठाउँमा उठाउनु पाउने होइन, उसले अधिकार दिएको छ संविधानले, जति अधिकार दिएको छ त्यतिभित्र सीमित रहेर गर्न पाउने हो, अब यहाँ चाहिँ नबुझेर तपाईँको अब एउटा भैँसी किन्दा पनि कर लाग्ने भन्ने कुरा चाहिँ हो, कोही व्यक्ति भैँसीको व्यापार गर्दो रहेछ, व्यापार गर्दो रहेछ त भने उसले व्यापारिक रूपबाट उसले कमायो,
कमाएको छ कमाउँछ भने त्यसबाट लिन सक्ने स्वाभाविक होला. तर एउटा भैँसी दुहुनु थियो लैनु भैँसी थियो त्यो अब बकेर्नु भयो अब दुध कम दिने भयो अथवा अब थारो भन्छ घरकै लागि उत्पादन दुध उत्पादन त्यसको लागि सट्टा पट्टा गर्ने केही पैसा थपेर त्यो भाइ त्यो जो दुध कम दिने अथवा दुध नदिने भैँसीको दाम कम हुन्छ दुध दिनेको त बढी हुने अब त्यो चाहिँ त्यो किन्यो त्यहाँ केही पनि फरक परेको छैन अनि त्यसमा पनि लिने भने जस्ता कुराहरू त यो त एकदमै नहुने नमिल्ने कुराहरू हो. अब यसमा अनुभवकै कमी हो भनेर भन्छु म. कानुनमा संविधानमा त्यो खालको चाहिँ के छ भने उहाँहरूलाई मन लाग्दो जहाँ पनि कर उठाउनु पाउने भनेर चाहिँ देखा छैन. उहाँको अधिकार क्षेत्र नागेर गर्ने खालको कुरा हो. जस्तै अब जस्तै देशभर किनबेच हुने सेवा वस्तुमा लाग्ने भ्याट कर होइन अनि एक ठाउँमा उत्पादन भएर देशभरि बिक्री वितरण हुने वस्तुमा लाग्ने बिक्री तथा अन्तशुल्क पनि सङ्घको जिम्मामा रहने भनिया छ होइन. अब यो त यसो छ अब के अरे यो मुलुकको कत्रो मुलुक छ र सानो होइन एकै दिनमा 24 घन्टामा पूर्व पश्चिम सबै ठाउँमा पुगिन्छ र यति विविधता भएको मुलुक छ. एउटै जिल्ला पनि हामी 3 किसिमको भूगोल पाउँछौँ होइन मौसम पाउँछौँ त्यो अवस्था छ. यसमा चाहिँ कर प्रशासन भनेको अब केही करहरू केन्द्रीय सङ्घीय सरकारले उठाउँछ केही करहरू प्रदेश सरकारले उठाउँछ अन्तशुल्क भन्नुहोस् के अरे भ्याट भन्नुहोस् होइन भिएटी त्यो करहरू चाहिँ के छ भने केन्द्रीय सरकारले सङ्घीय सरकारले उठाए पनि भोलि त्यसबाट चाहिँ सर्टेन पर्सेन्टहरू त्यसलाई वितरण गर्ने यो वित्त आयोग ऐन भन्ने छ होइन त्यसमा चाहिँ त्यस मार्फत चाहिँ सङ्घले कति राख्ने प्रदेशलाई कति दिने स्थानीय तहमा कति दिने त्यो उठाएको रकमको हो तपाईँले बिताएको कुरा गर्नुभयो हो. यो अब देश के अरे अब सङ्घीयतामा जसरी प्र्याक्टिस गरिरहेको छ यो वित्त आयोगलाई पनि यसलाई अलिकति एक्टिभ त गराउनु पऱ्यो नि होइन. एकदमै अब यसमा के छ भने हामी कहाँ कस्तो भयो भने हर कुराहरू भागभन्डामा गर्ने र भागभन्डामा गर्दाखेरि पनि उसको दक्षता योग्यता क्षमता इमान्दारिता नैतिकता हेरेर होइन कि त्यसले मेरो कुरा कति खान्छ मेरो भनेको जीवन त्यो मान्छ कि मान्दैन अथवा मेरो भोलि अब अलिक नराम्रो भाषा हुनु मेरो दास हुन्छ कि हुँदैन भन्ने हिसाबबाट त्यस्ता खालका मान्छेहरूलाई नियुक्ति वा सिफारिस गरिन्छन् अनि ती मान्छेहरूबाट अपेक्षित परिणाम त हासिल गर्न सकिँदैन. खालि मालिक रिजाउने बाहेक देश रिजाउने काम चाहिँ हुँदैन. यो अहिले वित्त आयोग नै यो गठन भएर यो काम अगाडि बढाए भयो यो विवाद पनि देखिन्न थिएन होइन. हो अब यसमा यो गठन गरेर जस्तो हामी कहाँ भन्सार बिन्दुहरू कहाँ कहाँ छ होइन त्यहाँबाट उठेको भन्सार रकमहरू ठिक छ राष्ट्रको एउटा केन्द्रीय फन्डमा आइसके पनि आए पनि त्यसको वितरण त न्यायोचित हिसाबले गर्नुपर्छ. अब यहाँ हुनसक्छ जस्तो धेरै आयात हुने भन्सार उठ्ने निर्यात उस हुने ठाउँमा जस्तो अहिले 2 नम्बर प्रदेशकै कुरा गरौँ प्रदेश नम्बर 2बाट जति सामान जति त्यहाँ अन्तशुल्क उठ्छ भन्सार राजस्व उठ्छ होइन त्यो अर्को प्रदेशबाट कर्णालीबाट उठ्दैन त्यहाँ कम उठ्छ भनेपछि अब त्यसलाई त कर्णालीको योगदानै छैन भने कर्णालीलाई नदिँदा त भएन. त्यसलाई चाहिँ यो सङ्घका अन्तर्गतका 7 वटै प्रदेशलाई समानुपातिक वितरण गर्नको लागि त्यो आयोगको जरुरी छ. त्यो आयोगले साँच्चीकै इमान्दारीपूर्वक काम गरिदिने भने यो बाँडफाँडको विषयमा पनि विवाद नआउला. अब यो भूगोलका विषय सिमानाका विषय यी कुराहरू भनेको बिस्तारै मिल्दै पनि जान्छन्. अब यो नमिल्नुको पछाडि चाहिँ कतिपय हाम्रा संविधान नै भएका समस्याहरू पनि हुन् भने कतिपय अब केन्द्र जस्तो अहिलेको सरकारले त साँच्ची भन्ने हो भने सङ्घीय शासन व्यवस्था लागू गर्नको लागि अहिलेको सरकारलाई जस्तो स्वर्ग सायद फेरि कहिले आउँछ होला किन त्यो एउटा प्रदेश बाहेक बाँकी 6 वटै प्रदेशमा सङ्घीय सरकारकै पार्टीका अन्तर्गतका सरकारहरू छन् सांसदहरू छन्. यस्तो अवस्थामा पनि सरकारले ऊ गर्न नसक्ने हुँदाखेरि भोलिका दिनमा त यस्ता विवाद त कति आउँछन् जो अदालतले पनि ठेगेर सक्ला कि नसक्ला भन्ने मलाई डर लाग्थ्यो.
यो भोलि प्रदेशले जस्तै अब राजधानी शुल्क भिसा शुल्क हामी आफै लिन्छौँ हामी आफै गर्छौँ भन्यो भने के हुन्छ? अब हेर्नुहोस्, संविधानभन्दा माथि त कुनै सरकार पनि हुन सक्दैन होइन, सबै संविधान अन्तर्गत नै रहेर काम गर्ने, त्यस अन्तर्गत कानुनहरू बन्छन् र कानुन अनुसार प्रदेश सरकारलाई दिएको अख्तियारी अन्तर्गत उसले लिन पाउने रहेछ, उसले लिन पाउँछ। अदरवाइज मेरो प्रदेशको नागरिक हो, त्यस कारणले चाहिँ यो मेरो प्रदेशको नागरिकसँग सम्बन्धित हर विषयमा मेरो अधिकार रहन्छ भनेर प्रदेशले भन्यो भने त चल्दैन। त्यस कारणले यो आफ्नो अधिकार क्षेत्र कति हो, संविधानले मूल त तोकेको हो, संविधान हो, संविधान अन्तर्गत ऐनहरू बनिरहेको हुन्छ, त्यो ऐन अन्तर्गत अहिले प्रदेशले पनि आफ्नो ऐन बनाउन सक्छ, स्थानीय तहले पनि आफ्नो ऐन बनाउन सक्छ, त्यो ऐनभन्दा माथि गएर दाबी गरेर अथवा जबरजस्त लागू गर्न खोजेर लागू गराएर त्यो भोलि कामयाबी हुँदैन, किन भोलि असर पर्ने पक्षले नागरिकले सर्वोच्च अदालतमा च्यालेन्ज गर्न सक्छ। मुद्दामा अहिले छन् संविधान इजलासमा थुप्रै मुद्दाहरू छन्, रेगुलर संविधान इजलास बस्न सकेका छैन, केही समय त झन्डै करिब 6-8 महिना नै संविधान इजलास नै गठन भएन भन्ने पनि छ। अब अहिले चाहिँ संविधान इजलास छ र यस्तो विवाद सर्वोच्च अदालतबाटै यसलाई चाहिँ छिनोफानो भइदियो भने सायद भोलिका दिनहरूमा त्यस्ता विवादहरू हामीले जो तपाईँ मन लागि गर्नुहुँदो रहेन रहेछ, भोलि अदालतले चाहिँ यसलाई चाहिँ बगर गरिदियो रहेछ भन्ने म्यासेज गरेर त्यस्तो निर्णयहरू नगर्दा होलान्, त्यस्ता ऐनहरू नबनाउँदा होलान्, त्यस्तो जथाभावी गर्ने कामहरू नगर्लान् भनेर अपेक्षा गर्न सकिन्छ। यो अहिले अब प्रदेशको नामाकरण पनि बाँकी छ, यो कता कता यो नामाकरणको विषयमा पनि यो अदालत जान सक्ने सम्भावना देख्नुहुन्छ तपाईँले? त्यो छ। अब हेर्नुहोस्, अब हामी कहाँ अब जसले संविधानको पालना गर्नुपर्ने हो, यहाँ चाहिँ नागरिकले चाहिँ संविधान पालना गरिदियोस्, जुन सरकार वा अख्तियारी प्राप्त निकायहरू जो छन् जस्तो चाहिँ अब यहाँ म अदालतकै पनि नाम लिन्छु, विभिन्न परिषदहरू छन्, विभिन्न प्रदेश सरकारहरू छन् र प्रदेश संसद छ, सङ्घीय संसद छ, उनीहरूले आफूले चाहिँ कानुन पालना गर्नु नपर्ने, आफू चाहिँ कानुनभन्दा धेरै माथि छौँ जस्तो गरी जस्तो यो नामाकरण गर्ने विषय अहिलेसम्म यसरी रोकिनु पर्ने अब त्यो कानुनले उहाँलाई छुट दिएको छ त छैन नि, तर उहाँहरू त्यसो गरिराख्नु भएको छ, नाम राख्नै सक्नुहुन्न, गर्नै सक्नुहुन्न, किन? उहाँहरूका आफ्नो व्यक्तिगत स्वार्थ छन्, पार्टीगत स्वार्थ होलान्, हिजोका जनताकोमा गएर भाषण गरेका कुराहरू र त्यहाँको जुन अहिले क्षेत्र निर्धारण भयो अर्थात् प्रदेशको सीमाङ्कन भयो, सीमाङ्कन भएपछि सायद उहाँले गर्न खोजेका कुराहरू, नामाकरण गर्न खोजेका कुराहरू त्यो प्रदेशका जनताहरूले नमान्ने भयो होलान्, त्यसै कारणले पनि त्यो अप्ठ्यारो पऱ्यो होला, नत्र खै त 4 नम्बर प्रदेश गण्डकी प्रदेश भइगयो, 6 नम्बर प्रदेश अरुणाचल प्रदेश भइगयो, 7 नम्बर सुदूरपश्चिम प्रदेश भइगयो, त यी बाँकीहरू किन भइरहेको छैनन् त भन्दा अब यसलाई नालायक त भन्नै पर्यो समयमा गर्न नसकेपछि, सँगसँगै उनीहरूको भित्र एउटा कुरा छ, बाहिर अर्को बोल्नु परेको छ, अनि त्यो कारणले स्वार्थ एकातिर छ, जनतालाई देखाउनु पर्ने हो, त्यसले गर्दा फेरि अहिले हाम्रो प्रदेश बनाउँदाखेरि पनि मिलाएको छैन। हेर्नुहोस्, अब जस्तै 5 नम्बर प्रदेशकै कुरा गरौँ न, यता अर्घाखाँचीदेखि नवलपरासीदेखि लिएर उहाँ बाँके बर्दियासम्म पुगेको छ है, यस्तो लामो उसबाट गएको छ, अब त्यसको अब बिचबिच भाग भन्दाखेरि लुम्बिनी होइन, लुम्बिनी प्रदेश नाम राख्दा त साँच्चीकै अब नेपाल विश्वमा चिनेकै हिसाबले पनि लुम्बिनी राख्दाखेरि के आपत्ति थियो, अब त्यसमै विवाद छ। सँगसँगै अब राजधानी कहाँ गर्ने, राख्ने दाङ राख्ने, बुटोल भैरव राख्ने या लुम्बिनी राख्ने, त्यही विवाद छ। अब हुँदाहुँदा अब प्रदेश एकको कम विवाद हुनुपर्ने अथवा विवादै हुनु नपर्ने हो त्यो लाग्छ। अब अहिले पनि त्यहाँ कता कता सुन्दैछु कोशी प्रदेश नाम राख्न खोजिँदैछ अरे, त्यो कतिको अब विवाद आउँछ आउँदैन थाहा छैन, तर र पनि पास गराउन संसदमा आफ्नो प्रदेश सभासदबाट स्वीकृत गराउन सकिरहेको अवस्था छैन। त्यसले गर्दाखेरि चाहिँ यो हामी कहाँ म त के भन्छु भने यो अनुभवकै कमी हो एउटा है, किन नयाँ नयाँ व्यस्त भएको हुनाले भनिन्छ नि, नयाँ जुत्ता लगाउँदाखेरि कहीँ न कहीँ खुट्टा दुख्छ भने जस्तै,
नयाँ भेद व्यवस्थामा आइसके पछाडि त्यसको अभ्यास गर्नलाई हामी बानी नपरेका हुनाले एउटा र अर्को चाहिँ विगतका हाम्रा शासन सत्तामा रहेका नेताहरूको काम व्यवहारबाट जे गर्दा पनि हुन्छ मैले भन्ने जो केन्द्रीय नेताहरूलाई भयो त्यो स्थानीय स्तरको नेतालाई पनि त्यस्तै दम्भ भएको कारणले पनि सायद यस्तो अधिकारको विषयमा काम गर्ने विषयमा संविधान ऐनलाई मिचेर बलपूर्वक काम गर्न खोजिएको होला भन्ने मलाई लाग्छ। होइन तपाईँले भन्नुभयो जस्तै यो त्यो त देखियो जस्तै अब सङ्घीय सरकारले सांसदहरूलाई 6 करोड रुपियाँ वितरण गरे त्यसै प्रदेशले पनि त्यसै गरे अब अनि अब त स्थानीयले पनि गर्ला नि एकदमै आइसक्यो। मैले बिहान सामाजिक सञ्जालमा कतै हेर्दै थिएँ एउटा गाउँपालिकाले गाउँपालिकाले अध्यक्ष उपाध्यक्ष वडा अध्यक्ष र वडा सदस्यको लागि तलब र विभिन्न पत्र पत्रिका टेलिफोन यातायात खर्च लगायतका सर सुविधाहरू तोकेर चाहिँ गरेको भनेर आइरहेको छ। अब यो ठ्याक्कै के भयो भने जनताबाट निर्वाचित एकचोटि निर्वाचित भएर गइसके पश्चात अब मैले जे गर्दा नि हुन्छ र मैले अब एकचोटि शासनमा गइसके पछाडि मलाई 7 पुस्तालाई पुग्ने कमाउनै पर्छ भन्ने मनस्थिति माथिल्लो लेभलको प्रधानमन्त्री हुनेसम्मको ख्वाब राख्ने व्यक्तिदेखि तल गाउँ वडा सदस्य हुने लेभलको कार्यकर्तालाई पनि त्यो पर्नको यो विकृत राजनीतिको हामी कहाँ विकास भएर गएको छ। यसरी जनताको करबाट उठेको रकमको अनुचित प्रयोग या दुरुपयोग गरेर आफू चाहिँ के अरे सुविधा लिएर गरिब जनताहरूलाई शासन गर्ने यो चाहिँ राम्रो होइन। यसको लागि त केन्द्र सरकार पनि अलिकति जिम्मेवार बन्नुपर्ने देखियो नि एकदम। हेर्छु यो अब यो अहिले यो सङ्घीय गणतन्त्र भइसके पश्चात आएको समस्या मात्रै हो होइन, हामी संसदीय शासन व्यवस्थाको जब जब हङ पार्लियामेन्टहरू बने त्यो हङ पार्लियामेन्टहरू भइसके पश्चात त्यतिखेर आफ्नो शासन सत्ता टिकाउनका लागि जुनसुकै दलले जेसुकै गर्दा पनि हुने जसरी पनि आफूलाई 1 नम्बर व्रत पुऱ्याएर जो 51% पुऱ्याएर सत्तामा बसिरहने जुन प्रवृत्ति देखियो त्यहाँदेखि नै चाहिँ के छ भने नेपालमा राजनीतिमा अनैतिकता है दुराचारिता बेइमानी चाहिँ त्यहाँबाट सुरु भयो। त्यसले गर्दा भ्रष्टाचार पनि मौलायो र भ्रष्टाचारलाई कारवाही गर्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोग जुन छ त्यसलाई पनि कमजोर पार्ने ऐन मार्फत नियमलाई संशोधन गरेर कमजोर गर्ने त्यहाँ काम गर्न थाल्यो भने त्यसकै अब भनौँ न डर त अघि अहिलेकै आयुक्तले मैले ठुला घरलाई सुमा त मेरो जागिरै जान्छ प्रमुख आयुक्तज्यूले भन्नुभयो अरे भनेर मैले कति मिडियामा पढाएको थिएँ कि सामतिना कर्मचारीले 500,000 50,000 20,000 1,00,000 खाएकोमा मात्रै समात्यो ठुल्ठुला मन्त्रीहरूले लाइक चाहिँ किन समात्यो तिनीहरू समात्यो त मेरो जागिरै जान्छ म कसरी समात्नु भने अरे भनेर पनि सुन्न पढ्न पाइएको थियो। अब यो खालको परिस्थिति परिपाटी छ यो प्रविधि छ अब यसको आमूल सुधारको खाँचो छ। अब यो कहाँबाट सुरु गर्ने कसले सुरु गर्ने सुरु हुनुपर्ने माथिबाटै सुरु हुनुपर्ने हो माथिकै कुरा अब अहिलेको प्रधानमन्त्रीज्यू जो हुनुहुन्छ उहाँको लागि केही लोभ नहुनुपर्ने हो होइन तर पनि उहाँको पनि नजिकका मान्छेहरू मार्फत सबै कुरा भएको छ भनेर देख्न सुन्न पाइया छ होइन। त्यस्तै अरू अब हुनेवाला प्रधानमन्त्री भनौँ अथवा त्यो ख्वाब राखेका अरू खालका नेताहरू वा हिजो भइसकेका नेताहरू यी सबैमा कहीँ न कहीँ मुलुकको भन्दा आफ्नो मात्र चिन्ता भयो आफ्नो र आफ्नो परिवारको मात्र चिन्ता भयो मुलुकको बारेमा चिन्ता भएन। त्यहाँदेखि अब मुलुकको चिन्ता गर्ने खालको लिडरसिपको विकास गर्नु हुनु जरुरी छ। यस्तो प्रवृत्तिले त संहितामाथि नै प्रश्न चिन्ह देखियो हो अहिले विभिन्न कोणबाट अब हिजो पनि संहितालाई पूर्ण रूपेण नेपालका जनताले सर्वस्वीकार गरेर आएको व्यवस्था चाहिँ होइन त्यो मलाई यो भन्नलाई डर छैन किनभने संविधान कसरी भन्यो त्यस बेलामा संविधान के साँच्चीकै तत्कालीन अन्तरिम संविधान 2063मा व्यवस्था भएको बमोजिम हरेक धारा धारामा व्याख्या भएर संसदहरूले छलफल गरेर यो संविधान आएको हो त होइन। यहाँ 3 वा 4 दलका 4 वटा नेता मिले सक्यो सभासदहरू त ल्याप्चे लगाउने मात्रै भएछ संविधान सभा सदस्यहरू त सही गर्ने ल्याप्चे लगाउने मात्रै भए र त्यो किताबको पछाडि चाहिँ के अरे सही गर्ने मात्रै भए
त्यो संसदहरूले छलफल गरेर लिएर आएको संविधान नै होइन। त्यस बखत नै यो संहिताको बारेमा विवाद थियो। र आजको कुरा गर्नुहुन्छ भने जब कुशासन बढ्छ, जब जनतालाई चाहिँ सप्रेस गर्ने खालको चाहिँ व्यवहार हुन्छ राज्यको तर्फबाट, तब विद्रोह हुन्छ। र योभन्दा त पहिला चाहिँ राम्रो थियो भनेर पुरानो कुरा बिर्सिन्छ फेरि मान्छेले, पहिला खराबै भए पनि अब नयाँ अर्को नराम्रो आयो भने ए योभन्दा त त्यो नै राम्रो थियो, पुरानै राम्रो थियो भने अहिले कता कता अब यो सङ्घीय शासन व्यवस्था नै नेपालको लागि अफाप हो कि रहेछ कि हुँदो रहेछ भन्ने जस्तो सामान्य मानिसहरूमा यो पर्न गएको छ। र यस्तै प्रवृत्ति रह्यो भने अन्तत गत त्यहाँसम्म पनि नपुग्ला भन्न सकिन्न। देश संहितामै छ अहिले, अहिले त संहितामै छ, तर व्यवहारिक र अव्यवहारिक भन्ने कुरा चाहिँ त्यसले देखाउँदै जान्छ अहिले। अब संविधान कानुन त हामी संहितामा छौँ, व्यवहारमा चाहिँ पूर्ण रूपमा मैले अघि नै भने कि प्रदेश सरकारको मुख्यमन्त्री वा मन्त्रीहरू नै उनीहरूले आफूलाई सरकार हुँ भन्ने फिलै छैन भन्नुहुन्छ कि व्यक्तिगत रूपमा कुरा गर्दा, व्यक्तिगत रूपमा कुरा गर्दा हामी पनि साथीभाइ छन् नि मन्त्री, मेरै समकालीन साथीहरू छन्, उहाँसँग कुरा गर्दा यो हामी प्रदेश सरकार यो किन बनाएको, हामीलाई किन ल्याएर यहाँ मन्त्री बनाइदिएको उहाँहरूले, किन त्यहाँ त पार्टीले बनाइदियो नि त्यहाँ मन्त्री, केन्द्रबाटै बनाइदियो नि होइन, त भयो भन्यो तलकाले ताली पिट्या न हो। त्यहाँले अब यो चाहिँ अब के भन्ने, हामी मैले अघि सुरुदेखि अभ्यासको शब्द मैले बढी युज गरेँ, अभ्यास अनुभवकै कमीको कारणले चाहिँ यो भइरहेछ। र हाम्रो माइन्ड सेटअप जुन छ, पोलिटिकल माइन्ड सेटअप चाहिँ एकदमै करप्ट भन्न कुनै सङ्कुच हुनु छैन, करप्ट माइन्ड सेट भएको कारणले त्यो सबै सर्वारोग जस्तो गरी सर्दै तलसम्म पुग्यो अवस्था। यो तपाईँले भन्नुभयो जस्तै अलिक अगाडि भन्नुभएको थियो नि, यो जस्तै अब प्रदेश स्थानीयमा है अभ्यासको जुन कुरा गर्नुभयो होइन, यसमा जो जो हुनुभएको छ उहाँहरू, जो जो यो अभ्यासमा रहनु भएको छ उहाँहरूमा, जस्तै अब विदेश गएर जो जो जति संहिताको कुरा गरेर जसरी फर्केर आउनुभयो उहाँहरू त पढ्नु भएन भएन होइन, तर भएकाहरूले पनि यो अध्ययनै गर्न चाहेन जस्तो लागेन। अब हेर्नुहोस् अब अहिले हामी कहाँ साँच्चै के भन्ने भने अब यो नेपाल पशुपतिनाथले चलाछन् वा कसले चलाछ है, अब हिजो राजाको शासनकालमा पशुपतिनाथले हामी सबै कल्याण गरौँ भन्दा पशुपतिनाथ चलाएको भनिन्थ्यो सायद होइन। अहिले अहिले हेर्दाखेरि चाहिँ हामी हर क्षेत्र हेर्छौँ, हर क्षेत्र हेर्छौँ, सीमाधारभित्र आइएनजिओहरू छ, सीमाधारभित्र है, उदाहरणको लागि तपाईँको अहिले नेपाल सरकारका जति पनि कर्मचारीहरू, अस्ति मैले कुन पत्रिकामा पढाएको थिएँ असारको लास्ट लास्टतिर, हरेक मन्त्रालयका कर्मचारीहरू विदेश भ्रमणमा जाने, त्यो कसको उसमा जाने भन्दा एनजिओ आइएनजिओहरूको निमन्त्रणामा त्यसरी जाने, स्पोन्सरमै भनौँ न, हजुर स्पोन्सरसिपमा जाने, निमन्त्रणा त ठिकै छ गऱ्यो तर स्पोन्सरै गरेर जाने, उसै स्पोन्सरसिपमा जाने। अब त्यो संस्था कस्तो हो होइन, कस्तो हो त्यो नेपालको हितमा कस्तो गरिरहेछ, इन्ट्रेस्ट के हो, त्यो नबुझिकन चाहिँ गर्ने गरिन्छ। र अहिले भनौँ न अब अहिले अदालतबाट भर्खरै एक वर्ष डेढ वर्ष जति भयो, अदालतभित्रै आफै एउटा एनजिओ भनौँ युएनडिपी रोलर भन्ने थियो होइन, त्यस्तै अहिले जति पनि चाहिँ के छ भने कानुन निर्माण, कानुन संशोधन, कानुनी सहायता लगायतका विषयहरू, मसौदा लगायतका विषयहरू आउँछ, त्यो सिधै कानुन मन्त्रालयमा जान्छ, युएनडिपी अथवा कुनै एनजिओजहरू आइएनजिओजहरू प्रभाव पर्छ एकदमै, अनि त्यहाँ त्यो मन्त्रालयको मान्छेहरू आफू प्रमुख भएर त्यो चलाइरहेछन्। त्यसले गर्दाखेरि चाहिँ तपाईँको छलफल चाहिँ त्यही व्यक्तिहरूसँग हुन्छ कि, त्यो जस्तै अब तपाईँले भन्नुभयो नि तयार गरेको जुन कानुन मन्त्रालय जान्छ, होइन अब छलफल सरकारवाला निकायभन्दा पर गएर तपाईँले भन्नुभयो जस्तै ती व्यक्तिहरूसँग र ती व्यक्तिहरूकै लागि त्यो हुन्छ या के हुन्छ? यस्तो हेर्नुहोस् हामी कहाँ चाहिँ एनजिओ कल्चर एकदमै 47 सालदेखि यता बढेको हो, र अहिले धेरै जसो ऐन कानुनहरू विभिन्न गैर सरकारी संस्थाहरू एनजिओजहरू को उनको आफ्नो दाता जो छ नि विदेशमा छ उसको दाता, त त्यो दाताको इन्ट्रेस्टमा चाहिँ उनीहरूले ऐन बनाएर नेपालका सभासदहरूलाई सांसदहरूलाई रिझाउनको लागि विभिन्न 5-स्टार होटलहरूमा
गोष्ठी सेमिनारको नाउँमा अब विदेशी इम्पोर्टेड उस्कीहरू खुवाउने त्यस्तै गरेर चाहिँ विदेश भ्रमण गराउने यो प्रवृत्ति छ हामी अन्त्यमा आइपुग्यौँ यो अहिले जस्तै प्राकृतिक स्रोत बाँडफाँडका विषयमा अन्त्यमा के भन्नुहुन्छ अन्त्यमा थोरै हेर्नुहोस् नेपालको संविधान अनुसार मुलुक संहितामा गइसके पश्चात यो संविधानको अक्षरशः कार्यान्वयन गर्नका लागि नेपाल सरकारका सम्पूर्ण निकाय वा राज्यका सबै अङ्गहरू आफू जो जहाँ छन् तिनले आफ्नो अधिकारभन्दा बाहिर अर्को अधिकार हस्तक्षेप नहुने गरी इमान्दारीपूर्वक काम गरिदिए भने यो संहिताको कार्यान्वयन होला अन्यथा अहिलेका गतिविधिबाट चाहिँ जनतामा निराशा बाहेक भोलिको उज्यालो भविष्यको अपेक्षा छैन भने चाहिँ हामीले सकारात्मक आशा गरौँ होइन सोच्नु त एकदमै सकारात्मक सोच्नु पर्छ नकारात्मक भएर त कहिले पनि सफल छैन कार्यक्रम आइदिनु यहाँलाई धेरै धन्यवाद दर्शकवृन्द आज हामीले प्रदेश र सङ्घबीच देखिएको क्षेत्राधिकार र प्राकृतिक स्रोतको बाँडफाँडका विषयमा नेपाल बार एसोसिएसनका महासचिव लीलामणि पौडेलसँग कुराकानी गऱ्यौँ सत्य तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला नमस्ते